नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। सरकार विस्तारका लागि राष्ट्रपतिको प्रतीक्षामा प्रधानमन्त्री दाहाल। असारको दोस्रो साता मन्त्री परिषद हेरफेर हुने। आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा छलफल जारी। मन्दी उन्मुख अर्थतन्त्रलाई सुधार गर्न नसक्ने सांसदको दावी। मेलम्ची खानेपानीमा अवरोध नपुर्याउने स्थानीय तहको प्रतिक्रिया, तर बजेट विनियोजन नगरेको प्रति भने आपत्ति। इजरायलको आक्रमणका कारण गाजापट्टीका बालबालिका बिचल्लीमा 6 लाख भन्दा धेरै बालबालिका शिक्षाबाट वञ्चित। र अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीलाई सरकारको सम्मान, करिब 3 करोडको पुरस्कार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले असार दोस्रो साताभित्र मन्त्री परिषद हेरफेर सहित पुनर्गठन गर्नुहुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल जर्मनीबाट फर्किएपछि प्रधानमन्त्री दाहालले नागरिक उन्मुक्ति पार्टी र जनमतलाई समेटेर मन्त्री परिषद पुनर्गठन गर्न लाग्नु भएको हो। सरकारमा एमाले, माओवादी, एकीकृत समाजवादी र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी छन्। अबको मन्त्रीमण्डल हेरफेर र विस्तारमा हालका केही मन्त्री हटाएर नयाँलाई समेट्ने तयारी भइरहेको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। यसो गर्दा माओवादी केन्द्र र एमालेका एक-एकजना मन्त्री फिर्ता गर्नुपर्नेछ। त्यसका लागि प्रधानमन्त्रीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्दा बजेट पास भएपछि मात्रै मन्त्री परिषद हेरफेर गर्न सकिने भनेर सहमति भएको बुझिएको छ। दुई नेताबीच भएको सहमति अनुसार माओवादीबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका हितराज तामाङ र एमालेबाट भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई फिर्ता बोलाउने तयारी छ। नागरिक उन्मुक्ति पार्टीका रञ्जिता श्रेष्ठ नै सरकारमा जाने तयारीमा रहनु भएको छ। उहाँले पर्यटन मन्त्रालय आफूले पाउने गरी प्रधानमन्त्रीसँग छलफल भएको स्वीकार गर्नुभयो। राष्ट्रपति पौडेल असार 5 गते स्वदेश फर्किने कार्यक्रम छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयताले मुलुकलाई दुर्गतितर्फ लगिरहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा आज संघीय सुशासन प्रणालीको 9 वर्षको व्यावहारिक अनुभवबाट मुलुकको आर्थिक दुर्गति, राजनीतिक अस्थिरता, विखण्डनको कारक तत्त्व संहिता भएको कुरा स्पष्ट भइरहेको बताउनुभयो। केसीले शासकहरूको प्रवृत्ति एकात्मक हुँदा पनि मुलुकका लागि संहिता पासो बन्न पुगेको जिकिर गर्नुभयो। अध्यक्ष केसीले संहिताको सुदृढीकरणका लागि विश्व बैंक लगायतबाट ऋण लिएर त्यसको भार नेपाली जनतालाई बोकाउने कुरा मान्य नहुने दावी गर्नुभयो। प्रत्येक सरकारले संहिताको प्रभावकारी कार्यान्वयनमा जोड दिने कुरा बारम्बार बताउने गरेका छन्। संहिताको नीतिलाई कार्यान्वयन गर्न थुप्रै कार्यक्रम पनि अगाडि सार्ने भएको छ। तर संघीय शासन प्रणालीको 9 वर्षको व्यावहारिक अनुभवबाट हाम्रो मुलुकको आर्थिक दुर्गति, राजनीतिक अस्थिरता, विखण्डनको कारक तत्त्व संहिता भएको कुरा स्पष्ट हुँदै गइरहेको छ। संहिताले मुलुकमाथि अनावश्यक अनुत्पादक आर्थिक बोझ बढाउँदै लगिरहेको छ। नेपालले संहिताको सुदृढीकरणका नाममा अमेरिकी परियोजना युएसएडबाट आर्थिक सहयोग लिएर संहिताको कार्यान्वयनको नाममा विश्व ब्याङ्कबाट ऋण काटेर कति दिन हामीले संहिताको भारी नेपाली जनतालाई बोकाउने हो। अध्यक्ष केसीले संहिताले मुलुकलाई विखण्डनको बाटोमा लैजाने देखिएको पनि बताउनुभयो। सांसदले विनियोजन विधेयक 2081 अन्तर्गत संघीय मामिला तथा सामान्य प्रशासन, ऊर्जा, जलस्रोत तथा सिंचाई र अर्थ मन्त्रालयका विभिन्न शीर्षकमा खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेका छन्। उनीहरूले आगामी आर्थिक वर्षको बजेट संकेन्द्रित भएको पनि टिप्पणी गरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा बैठकमा सांसदहरूले विनियोजन विधेयक 2081 अन्तर्गत संघीय मामिला तथा सामान्य प्रशासन, ऊर्जा जलस्रोत तथा सिंचाई र अर्थ मन्त्रालयका विभिन्न शीर्षकका खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेका छन्। बैठकमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले विनियोजन विधेयक 2081 अन्तर्गत संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको शीर्षकको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरे। उनले नीतिगत असहमतिको बेहोरा प्रस्तुत गर्दै यस मन्त्रालयका पदाधिकारीहरूले पाउने विभिन्न शीर्षकको भत्ताको खर्च कटौती गर्नुपर्ने बताए। सांसद खतिवड़ाले आगामी आर्थिक वर्ष 2081-82 को बजेट संघ केन्द्रित भएको टिप्पणी समेत गरे। सुशासन कायम गर्नुपर्नेमा जोड़ दिँदै उनले सरुवा बढुवामा पारदर्शिता हुनुपर्ने तर्क गरे। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय नेपालको स्थायी सरकारको रूपमा हामीले व्यवस्था गरेका छौं। संघीयता लागू भइसकेपछि यसलाई हामीले जनताले पाउने सेवा सुविधा गाउँ गाउँमा घर घरमा पुगोस् भन्ने हाम्रो आशय हो। संविधानको आशय पनि त्यही हो सभामुख महोदय। यसको मुख्य जिम्मेवारी संघीय तथा संघीय मामिला मन्त्रालयमै रहन्छ। बजेटमा नै हामीले शासकीय सुधार भनेर माननीय अर्थमन्त्रीज्यूले बजेट पेश गर्दाखेरि 287 दफा 288, 289 र 290 मा यसका केही कुराहरू उल्लेख गरेका छौं। तर अहिले हामीले बनाउनु पर्ने स्थानीय तह दरो हो सभामुख महोदय। स्थानीय तह भन्दा हामी संघतिर केन्द्रित भएको बजेटमा उल्लेख गरिएको छ। प्रदेशलाई दरो बनाउने, स्थानीय तहलाई दरो बनाउने कुराहरू अहिले कहीँ उल्लेख गरिएको छैन। प्रशासनमा प्रशासकीय प्रमुखहरू 1 महिनामा 4 पटकसम्म परिवर्तन हुने पद्धति छ। यसलाई हामी कसरी नियन्त्रण गर्न सक्छौं? यस्तै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र अर्थ मन्त्रालय शीर्षकको खर्च कटौती गर्न प्रस्ताव प्रस्तुत गरे। उनले बजेटमा सबै सांसदले अपनत्व ग्रहण गर्न नसकेको टिप्पणी गरे। सांसद सिंहले साधारण खर्च कटौती गर्न सक्नुपर्ने उल्लेख गर्दै आर्थिक मन्दी हटाउने विषय बजेटले समेट्न नसकेको दावी गरे। अब एकचोटि दुईचोटि सांसद भएको चाकरी गर्दै जाने भने त हाम्रो संसद जनतालाई त चुनाव त त्यसैका जित्या छैन कि? या त म भोट माग्दाखेरि भन्नु पर्थ्यो कि मन्त्रीजी जति जो मन्त्री बन्छ त्यसको चाकरी गर्नको लागि मलाई भोट दिऊ। मैले त भनेको थिइनँ। मैले त भनेको थिएँ जनताको विकास गर्छु, तिम्रो संरक्षण गर्छु, देशको विकास गर्छु र कानुनी राज्यको मान्यतामा अडिग हुन्छु। कानुनी राज्यको मान्यतालाई धजी उडाउने सरकार नै। किन सरकार हो भने यही आज संघीय मामला मन्त्रीजी हुनुहुन्छ। उहाँको मन्त्रालयको पद्धति के हो भने अहेब अनि इबुन आयुर्वेदको, नापीको अमिनहरू नगरपालिका गाउँपालिका चलाउनु पर्छ, तर प्रशासकीय अधिकारी चलाउनु पर्दैन। यहाँहरूको मान्यता हो। किनभने उहाँहरू नियम कानुन मन्त्रीलाई लाग्दैन। किनकि संविधान लेख्दाखेरि धेरै यहाँ संविधान निर्माता पनि संविधान सभाका सदस्य लेख्न बिर्सियो कि मन्त्रीजी प्रधानमन्त्री संविधानभन्दा माथि छ, उहाँले कुनै कानुन नियम लाग्दैन। यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवारले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र अर्थ मन्त्रालयका शीर्षकको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरे। उनले पनि कर प्रणाली सुधारबारे बजेटमा स्पष्ट नभएको टिप्पणी गर्दै विद्युत भार कटौतीका विषयमा सरकारको ध्यानाकर्षण गराए। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। नेपालीलाई विद्युत नपुगेको हुँदा विदेशीसँग गरिएको पीडीए खारेज गरी नेपालीकै लगानीमा जल विद्युत उत्पादन गर्ने, मन्त्रालयलाई जल र विद्युत माफियाको प्रभावबाट मुक्त राख्ने, कोशी गण्डक महाकाली, माथिल्लो कर्णाली, पश्चिम सेती, अरुण तेस्रो, तल्लो अरुण, माथिल्लो अरुण, अरुण चौथो, फुकोट कर्णाली, मुगु कर्णाली लगायत भारतीय एकाधिकार पुँजीलाई दिएको पानी र जल विद्युत सम्बन्धी सम्झौता खारेज गर्ने र कर्णाली चिसापानी 10,800 मेगावाटको जल विद्युत योजना पनि भारतीय एकाधिकारलाई दिने तयारी छ, यसलाई खारेज गर्ने र न्यू बुटवल गोरखपुर विद्युत प्रसारण लाइन निर्माणको बजेटलाई नेपालभित्रै प्रसारण लाइन निर्माणमा खर्च गर्ने, नेपालीलाई खाना पकाउन, कृषि खेती गर्न र विद्युतीय गाडी चलाउन सस्तोमा बिजुली दिने र पेट्रोलियम पदार्थको आयात घटाउने। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आगामी आर्थिक वर्षको बजेट पूर्वाग्रह राखेर ल्याइएको आरोप लगाए। अर्थमन्त्री र मन्त्रीहरूले आफ्ना कार्यकर्ता र आफ्नो क्षेत्रलाई खुसी बनाउने गरी बजेट आएको उनको भनाइ छ। अर्थमन्त्रीजीले, मन्त्रीजीहरूले
जनताका प्रतिनिधिहरूलाई जसरी पनि त्यो छलफलको क्रममा अवरोध नआओस् भनेर खुसी पार्न सूचीहरू माग्नुभयो, उभ्याउनुभयो र अहिले प्रिन्ट गर्ने बेलामा के भयो भन्ने कुरा सबै सार्वजनिक भइसकेको छ। तपाईहरूले मौका पाउनुभयो, मौका पाएको बेला यो चाहिँ हामी फेरि तल आउनुपर्छ, हामी कहिलेकाहीँ यो पदभन्दा बाहिर पनि हुनुपर्छ भन्ने कुरा बिर्सेर मौका यही हो भनेर चाहिँ नि र सधैँभरि हुन्छ भनेर जुन गर्नुभएको छ, हामीले यहाँ जति छलफल गरे पनि संशोधन हुँदैन, परिवर्तन हुँदैन भन्ने कुरा सबैलाई थाहा छ। बैठकमा बोल्दै अन्य सांसदहरूले पनि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेका छन्। उनीहरूले शीर्षक नखुलेका रकममा व्यापक अनियमितता हुने गरेको भन्दै खर्च कटौतीको माग गरेका हुन्। साथै तराई मधेसमा सिंचाईको समस्याबारे सरकारको ध्यानाकर्षण गराउँदै उनीहरूले सिंचाई र विद्युत मिटर निशुल्क गर्न माग समेत गरेका छन्। 7 स्टार 4K का लागि राजनीतिक ब्युरो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जवराले आगामी आर्थिक वर्षको बजेटले मन्दी उन्मुख अर्थतन्त्रलाई सुधार गर्न नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आज सांसद जवराले जीडीपीको वृद्धिदर सुस्त रहेको, मुद्रास्फीति उच्च रहेको र बेरोजगारी बढ्दो क्रममा रहेको अवस्थालाई मध्यनजर नगरी बजेट ल्याएको आरोप लगाउनुभयो। उहाँले जनताको क्रय शक्ति धेरै घटेको पनि बताउनु भएको छ। आर्थिक मन्दीबाट देश कसरी बाहिर निकाल्ने भन्ने योजना बजेटमा नरहेको उहाँको भनाइ छ। गर्नु र आर्थिक लचिलोपन सुधार गर्नुमा निर्भर हुनेछ। यसले मन्दी तरफ उन्मुख अर्थतन्त्रलाई सुधार्न सक्दैन। जनताको क्रय शक्ति स्वतै घटेको छ। सरकारले अहिलेको आर्थिक मन्दीलाई सम्बोधन गरेको देखिएन। आर्थिक मन्दीबाट देश कसरी बाहिर निकाल्ने केही पनि योजना छैन। अहिलेको बजेटमा यसको निराकरणका उपायहरू बजेटले दिएको छ, केही पनि छैन। यो गैर जिम्मेवारीपनाको पराकाष्ठ हो। सांसद जवराले बजेट कल्पना र लहडमा ल्याइएको आरोप समेत लगाउनुभयो। शनिबार सातवटै प्रदेशले आगामी आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गरेका छन्। बजेट विनियोजन र कार्यान्वयनमा प्रभावकारी दक्षता देखाउन नसकेका सबैजसो प्रदेशले चालू आर्थिक वर्षमा खर्च नहुने मौजदातको ठूलो हिस्सालाई नै आगामी आर्थिक वर्षको बजेटको प्रमुख स्रोत बनाएका छन्। एक रिपोर्ट। संघीय सरकारले अनुदानमा मुठी कस्नु र प्रदेशले आन्तरिक आमदानी बढाउन नसक्नुका कारण बागमती र सुदूरपश्चिम बाहेक कोशी, मधेस, गण्डकी, लुम्बिनी र कर्णाली गरी 5 प्रदेशको बजेटको आकार घटेको छ। गत 15 जेठमा संघीय सरकारका अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको बजेटमा प्रदेशहरूमा जाने बजेट घटाइएको थियो। कोशी प्रदेश सरकारले चालू आर्थिक वर्षमा भन्दा करिब 1.5 अर्ब रुपैयाँले बजेटको आकार घटाएको छ। हाल 36 अर्ब 74 करोड रुपैयाँ बजेट कार्यान्वयन गरिरहेको कोशीले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 27 करोड 93 लाख रुपैयाँको बजेट ल्याएको छ। कोशीमा चालूतर्फ 14 अर्ब 40 करोड 30 लाख, पुँजीगततर्फ 14 अर्ब 40 करोड र वित्तीय व्यवस्थापनतर्फ 4 अर्ब 98 करोड रुपैयाँ विनियोजन गरिएको छ। त्यस्तै मध्य प्रदेशले पनि आगामी वर्षको बजेट घटाएको छ। 43 अर्ब 89 करोड 21 लाख 70 हजार रुपैयाँको बजेट ल्याएको मध्य सरकारले चालूतर्फ 16 अर्ब 7 लाख र पुँजीगततर्फ 27 अर्ब 89 करोड 14 लाख विनियोजन गरेको छ। यो चालू आर्थिक वर्षको भन्दा करिब 20 करोड कम हो। हाल मध्य सरकारले 44 अर्ब 11 करोड 46 लाख 32 हजार रुपैयाँको बजेट कार्यान्वयन गरिरहेको छ। त्यस्तै बागमती र सुदूरपश्चिमको बजेट भने
बढेर आएको छ। बागमती प्रदेश सरकारले ल्याएको 64 अर्ब 54 करोड 4,31,000 रुपियाँको बजेट यो चालू आर्थिक वर्षको भन्दा करिब 2 अर्ब बढी हो। बजेटको कुल विनियोजन मध्ये चालूतर्फ 26 अर्ब 10 करोड 16,82,000, पुँजीगत तर्फ 36 अर्ब 93 करोड 87,49,000 र वित्तीय व्यवस्थातर्फ 1 अर्ब 50 करोड छ। त्यस्तै सुदूरपश्चिमको 31 अर्ब 62 करोड 98 लाख रुपियाँको बजेट चालू आर्थिक वर्षको भन्दा करिब 1.5 अर्ब रुपियाँले बढी हो। आगामी आर्थिक वर्षमा चालूतर्फ 11 अर्ब 7 करोड र पुँजीगत तर्फ 17 अर्ब 53 करोड खर्च गर्ने लक्ष्य प्रदेश सरकारको छ। गण्डकी प्रदेशले भने बजेटमा पूर्वाधारलाई प्राथमिकता दिएको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 32 अर्ब 96 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा चालूतर्फ 13 अर्ब 16 करोड र पुँजीगत तर्फ 19 अर्ब 51 करोड विनियोजन गरिएको छ। पुँजीगत बजेट कुल विनियोजनको 60% भन्दा बढी छ। त्यस्तै लुम्बिनी सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 का लागि 38 अर्ब 95 करोड 95,36,000 रुपियाँको बजेटको ठूलो हिस्सा कृषि, स्वास्थ्य, पर्यटन र पूर्वाधारका पुराना र अधुरा आयोजना पूरा गर्नमा राखिएको छ। विनियोजन रकम मध्ये चालूतर्फ 11 अर्ब 24 करोड 27 लाख रुपैयाँ र पुँजीगत तर्फ 24 अर्ब 58 करोड रुपैयाँ छ। यसै वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 14 करोड रुपैयाँ छुट्याइएको छ। लुम्बिनीले चालू आर्थिक वर्षमा 40 अर्ब 48 करोडको बजेट कार्यान्वयन गरिरहेको छ। त्यस्तै कर्णाली प्रदेशले चालू आर्थिक वर्षमा भन्दा करिब 2 अर्ब रुपियाँले घटाएर 31 अर्ब 41 करोड 41,000 रुपियाँको बजेट ल्याएको छ। आगामी वर्ष पुँजीगत तर्फ 18 अर्ब 75 करोड 8,68,000 रुपियाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 59.7% हो। चालूतर्फ 7 अर्ब 57 करोड 55,92,000 24.12% विनियोजन भएको छ। 4 अर्ब 83 करोड 35,51,000 वित्तीय हस्तान्तरण हुनेछ। प्रदेशहरूले अमूर्त विषय समेटेर बजेटलाई लोकप्रियतावादी बनाउन कोसिस गरेका छन्। चालू आर्थिक वर्षको वैशाख मसान्तसम्म अधिकांश प्रदेशले कुल बजेटको मुस्किलले 50% मात्र खर्च गरेका छन्। प्रदेशहरूले खर्च गर्ने क्षमता सुधारमा खासै ध्यान नदिएका कारण यो समस्या आगामी आर्थिक वर्षमा पनि दोहोरिने सम्भावना छ। अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मेलम्ची नगरपालिकाले मेलम्ची खानेपानी काठमाडौँ पथान्तरण हुने कुरामा सबै कुनै व्यवधान नहुने स्पष्ट पारेको छ। संघ सरकारले आगामी आर्थिक वर्षको बजेटमा मेलम्ची हेलम्बु क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन नगरेको प्रति भनी आपत्ति जनाएको छ। झन्डै 3 वर्ष अघिको असारमा वर्षापछि आएको बाढीले हेडवर्क्स संरचनामा क्षति पुर्याएपछि स्थायी रूपमा निर्माण नहुँदा पानी पथान्तरण समस्या झेल्नु परेको छ। एक रिपोर्ट। मेलम्ची नगरपालिकाले मेलम्ची खानेपानी काठमाडौँ पथान्तरण हुने कुरामा कुनै व्यवधान नहुने स्पष्ट पारेको छ। मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङले संघ सरकारको आगामी आर्थिक वर्षको बजेटमा मेलम्ची हेलम्बु क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन नगरेको प्रति आपत्ति जनाएका छन्। मेलम्ची खानेपानी राष्ट्रिय गौरवको आयोजना भएको उल्लेख गर्दै उनले आयोजनाले स्थानीयले राहत पाउनुका साथै विकास निर्माणमा ठूलो टेवा पुगेको बताए। स्थानीयवासीको माग समस्या विकास निर्माणमा सम्बन्धित मन्त्रालय मार्फत संघीय सरकारले सहयोग गर्नुपर्ने उनको धारणा छ। र अब मेलम्ची नगरपालिकाको बाढी प्रभावित क्षेत्रलाई कसरी व्यवस्थापन भन्नेतिर चाहिँ हामी जानु उचित हुन्छ। र मेलम्ची र हेलम्बु अब यसको सरकारको नीति के हो, नीति तथा कार्यक्रममा आउन सकेन। संघीय सरकारको नीति तथा कार्यक्रममा हामीले हेर्यौं मेलम्चीको बारेमा खासै चासो देखाएको जस्तो लागेन। प्रदेश सरकारकोबाट केही आउँछ कि भन्ने हामीले अपेक्षा गरेका छौं। यदि संघीय सरकार र प्रदेश सरकारसँग पनि त्यस्तो नीति तथा कार्यक्रममा मेलम्चीको बारेमा केही आएन भने अब हामी त्यतिकै बसेर पनि उपयुक्त हुँदैन। स्थानीय सरकारले पनि केही गर्नुपर्छ। हुन त यो सबै मेलम्चीलाई व्यवस्थापन गर्नलाई स्थानीय सरकारले सम्भव हुँदैन, तर पनि अब केही दिगोपनको रूपमा हामीले नसके तापनि अस्थायी रूपमा हामीले गरिरहेको अवस्था छ विगत लामो समयदेखि। अर्थात्
3 वर्ष यतादेखि। विकास आर्थिक मामिला तथा सुशासन समिति सभापति कमला पन्तले मेलम्ची परियोजनाका माध्यमबाट लाभ लिने कुरामा जोड़ दिनुपर्ने बताइन्। मेलम्ची खानेपानी परियोजनाले कुनै पनि हानि नगरेको परियोजनालाई थप व्यवस्थित बनाएर 12 महिना काठमाडौँको नागरिकलाई पानीको व्यवस्था भएको खण्डमा त्यस बापतको रोयल्टी मेलम्चीका नागरिकहरूले पाउने कुरामा ध्यान दिनुपर्ने उनको भनाइ छ। यो के दिगो विकासको लक्ष्य पूरा गर्ने ढंगले हाम्रो फाउन्डेसनहरू छैनन् के छ? दिगो हाम्रो फाउन्डेसनहरू चाहिँ हामीले जुन मेलम्ची खानेपानीका संरचनाहरू तयार गर्यौं ती चाहिँ के हल्का फुल्का थिए कि दिगो विकासको लक्ष्य पूरा गर्ने थियो कि दिगो ढंगले हामीले संरचनाहरू बनायौं कि बनाएनौं त्यसको बारेमा पनि केही अध्ययन गर्नुपर्ने हो कि यसलाई पनि मध्यनजर गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब यो मेलम्ची अघि पनि मैले भने मेलम्ची परियोजना नभएको भए बाढी आउँथ्यो कि आउँदैन थियो होला? यो के होला? बाढी आउँथ्यो भने मेलम्ची परियोजनाका मार्फतबाट लाभ लिने कुरा चाहिँ हामी गरौँ, तर परियोजनाले केही क्षति गरेन भने हामी यो परियोजनालाई चाहिँ अझ सपोर्ट गर्नेतिर गयौँ भने 12 महिना काठमाडौँको नागरिकले पानीको व्यवस्था भयो, पानी पिउने परिस्थिति भयो भने त त्यसबाट प्राप्त गरेको रोयल्टी त यहाँको जनताले पाउने भयो नि। त्यसले गर्दा त्यतापट्टि पनि हामीले सहयोग गर्नेतिर लाग्यौँ भने त्यो राम्रै होला जस्तो लाग्छ मलाई। मेलम्ची नगरपालिकाकी पूर्व मेयर भगवती नेपालले राष्ट्रिय विपद व्यवस्थापन राष्ट्रिय समितिले प्राविधिक पठाएर पहिचान गरेको 244 घरधुरी लाभग्राहीलाई घर बनाउन कार्यविधि परिवर्तन गरेर अप्ठ्यारो बनाइएको बताइन्। जग्गा जमिनको क्षतिपूर्ति दिने कुरा कानूनमा नै नरहेको भन्दै सरकार र प्रकृति प्रकोपले बनाएका सुकुम्बासीहरूलाई अरू सरकको घर बनाउने जग्गा किन्न दिने नीति नरहेको प्रति उनले दुःख व्यक्त गरिन्। त्यति बेला यो 244 घरधुरी मेलम्ची नगरपालिकाले पहिचान गरेको होइन, राष्ट्रिय विपद व्यवस्थापन राष्ट्रिय समितिले प्राविधिक पठाएर गरेको पहिचान गरेको तिनैलाई लाभग्राही कायम गरेको। तर लाभग्राही कायम गरेर उहाँहरूलाई घर बनाउन अनुमति दिइसकेपछि अहिले कार्यविधि चेन्ज गरेर अप्ठ्यारो पारेको छ। 2078 सालको सारमा आएको भारी वर्षापछिको बाढीले मेलम्ची खानेपानीको हेडवर्क्समा क्षति पुर्याएको थियो। हेडवर्क्सको संरचना स्थायी रूपमा मर्मत गरे पनि अझै स्थायी रूपमा समाधान गर्न सकेको छैन, जसका कारण बर्खा लाग्ने बित्तिकै पानी पथान्तरणमा कठिनाई हुँदा काठमाडौँ सहितका उपत्यकावासीले पानी अभावको समस्या वर्षेनी झेलिरहनु परेको छ। गत बिहिबार बसेको मन्त्री परिषदको बैठकले हेडवर्क्स नयाँ ठाउँमा सार्ने निर्णय गरेको छ। नयाँ ठाउँमा सार्ने भनिए पनि आयोजनाको हेडवर्क्स भनिने खोलाको पानीलाई सुरुङभित्र पसाउन बनाइने संरचना अझै पनि जोखिम मुक्त क्षेत्रमा नरहेको यता स्थानीय तहहरूले भने गुनासो गर्दै आएका छन्। 7 स्टार 4K का लागि सामाजिक ब्युरोको रिपोर्ट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले साउन 1 गतेदेखि विदेशी नियोगमा अनलाइनबाट वैदेशिक रोजगारी मागपत्र प्रमाणीकरण गरिने बताउनु भएको छ। कार्यभार सम्हालेको 100 दिन गरेका कामको बारेमा जानकारी दिन गरेको पत्रकार सम्मेलनमा मन्त्री अर्यालले प्रमुख श्रम गन्तव्य साउदी अरब, कतार, मलेसिया तथा खाडीका अन्य मुलुकमा माग प्रमाणीकरण अनलाइनबाट सबै नियोगमा सुरुवात गर्ने बताउनुभयो। उहाँले अहिलेसम्म प्रमुख श्रम गन्तव्यमा अनलाइन प्रणालीको विकास नहुँदा रोजगारदाता कम्पनीले दूतावासमा धाउनुपर्ने, कागजातको आधिकारिकता परीक्षण गर्न कठिनाई हुने, कार्य प्रतिक्रिया पारदर्शी नहुने, धेरै समय र लागत लाग्ने जस्ता गुनासा आएकाले त्यसलाई अनलाइन प्रणालीकरण गर्ने कार्य दुबईबाट सुरु गरिएको जानकारी दिनुभयो। काम गरेका छौँ। यसैमा तपाईहरुलाई जानकारी पनि होला, केही दिन अगाडि केही हप्ता अगाडि चाहिँ हामीले कन्सुलर विभाग र श्रम मन्त्रालयको संयुक्त प्रयासमा परराष्ट्र मन्त्रालयको त्यसमा सहयोगमा हामीले यो विदेशमा रहेका नियोगहरूबाट अनलाइनबाटै गर्न सक्ने गरी अझ छिटो छरितो हामीले सुरुवात गरिसकेका छौँ आबुधाबीबाट र अब यो चाहिँ सबै हाम्रो नियोग भएका सबै देशहरूमा यो लागू हुन्छ। सम्भवतः साउन 1 गतेबाट हामी त्यो पनि लागू गर्छौँ, जसले गर्दाखेरि चाहिँ यो मागपत्र प्रमाणीकरणको समस्या जुन देखिराखिएको छ र यसलाई जुन भाष्य निर्माण गर्न खोजिराखेको छ समाजमा त्यो त्यस्तो छैन र त्यो सहजै रूपमा गर्न सकिन्छ र त्यसले कसैलाई काम गर्नलाई असहज बनाउँदैन। त्यसका चाहिँ केही लुप होलहरू चाहिँ हामीले त्यसलाई चाहिँ खारेजी गर्नको लागि सिस्टममा जान खोजेको हुनाले हामीले त्यो कार्यविधि पनि हामीले खारेज गरेका छौँ। त्यसैगरी श्रम मन्त्री अर्यालले वैदेशिक रोजगारीमा गएर मृत्यु भएका श्रमिकका परिवारलाई दिँदै आएको क्षतिपूर्ति रकम 7 लाखबाट बढाएर 10 लाख पुर्याइएको बताउनुभयो।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। आज कलंकीमा नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघले सरकारले क्रसर उद्योगको नवीकरण गर्ने कार्यलाई बेवास्ता गरेको भन्दै चरणबद्ध रूपमा सड़क आन्दोलनको घोषणा गरेको हो। महासंघले गत जेठ 23 गते पत्रकार सम्मेलन मार्फत सरकारलाई असार 1 गतेसम्म क्रसर उद्योग नवीकरणका लागि अल्टिमेटम दिएको थियो। अल्टिमेटम अनुसार सरकारले कुनै पनि मागको सुनवाई नगरेकाले सड़क आन्दोलन गर्न बाध्य भएको महासंघका अध्यक्ष सीताराम न्यौपानेले बताउनुभयो। सरकारले हाम्रा मुद्दाहरू सम्बोधन गरेको अवस्थामा हामी विधिवत किसिमले आफ्नो कारोबार गर्न पनि तयार छौं। हामीले अघि नै पनि भनिसक्यौं, सरकारले यो विषयलाई हेरेर तत्काल नवीकरण सम्बन्धी मुद्दालाई हल गर्नु पर्यो। त्योभन्दा पछाडि एउटा वार्ता समिति बनाएर दीर्घकालीन किसिमको समस्या समाधान गर्नको निम्ति सरकारले एउटा वार्ता समिति गठन गरेर सरकारले अगाडि बढ्नको निम्ति हामी ध्यान आकर्षण गराउँछौँ सरकारको। अब हामीले यस्ता ध्यान आकर्षण गराउने कुरा, पत्राचार गर्ने कुरा, सरकारको तहमा बुझाउने कुरा व्यापक रूपमा गर्यौं। अब व्यापक रूपमा गरेर हामी एकदम हार मानेर यो विधि अपनाउनु परेको हो र देशका उद्योग व्यवसायीहरू आन्दोलित हुँदा आज यो देश हाम्रो पनि हो। यो देशको म्यासेज के जाला? अन्तर्राष्ट्रिय लगानीको निमित्त सरकारले लगानी सम्मेलन जस्ता ठूला ठूला कार्यक्रमहरू गरेको छ, त्यसको निमित्त कस्तो प्रभाव पर्ला? उहाँले क्रसर उद्योग नवीकरण नहुँदा उद्योगी मात्र नभई उद्योगमा काम गर्ने श्रमिकहरूको समेत चुलो बल्न नसक्ने अवस्थाको सृजना भएको बताउनुभयो। अब पालो जनता के भन्छनको। काठमाडौँ महानगरपालिकाले कवाडी व्यवसायमाथि अंकुश लगाउने भएको छ। यसै सन्दर्भमा सर्वसाधारणलाई आज हामीले सोधेका छौं, कवाडी व्यवसायमा अंकुश लगाउने काठमाडौँ महानगरको निर्णय तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै। किन हटाउँदैछ त्यो कबारीको हुन्छ नि, कबारी उठाएर आफू खान खोजिरहेको छ बालमसार। त्यो गरिब जनता छ नि नेपालको, त्यो कबारी गरेर आफ्नो पेट पालिरहेको छ नि। हजारौं मानौँ लाखौं जनता त्यसमा चाहिँ दिइरहेको छ। त्यसमा के छ भनेर महानगरले त्यो छ नि, अब 1 लाख मान्छेहरूको जागिर खाएर एक्लै व्यापार गर्ने खोजेको, उसको 2-3 जना जुन मान्छे छ नि बाहिरको, त्यसलाई नै पाल्ने काम गर्यो के। अब एकजनालाई रोजीरोटी खोज्छ, अर्को 2-3 जनाको पाल्नेको लागि मात्रै गरिरहेछ त्यो काम। अब आन्दोलनको मुख्य अब के भनिदिन्छ सर होइन, अब हाम्रो व्यवस्थित तरिकाले राख्नुपर्छ भनेर बालेनले यति भन्नुभएको भए चाहिँ हामीले त्यही सिस्टमले हामीले काम गर्न सकिन्थ्यो। उहाँको अब 81 अब त्यही हिसाबले गरे नि त काम, डोजर हानिदिने होइन। यो त अब गरिबको पेटमा लात हानेको जस्तो यो भयो नि त होइन। यो तरिकाले चाहिँ खास गर्नु नहुने खास उहाँले। अब हामीले अब बार भनिरहेको छ भन्न चाहिँ हाम्रो यो अब 3-4 दिनको लागि हाम्रो चाहिँ यो आन्दोलन जारी छ। महानगरपालिकाले अब अर्कोसँग विदेशीसँग बेच्न नीति बनाइसकेको छ। त्यो भएर हामी कबाडीलाई विस्थापित यहाँबाट हटाउन खोज्या हो। खास गरी हामीले 20 वर्षदेखि यहाँ कबाडी गरिरहेको हो। न वाडालाई कुनै तकलिफ छ, न छेउछिमेक कसैलाई डिस्टर्ब छैन। वाडाबाट कम्प्लेन आयो तिमीहरू उठेर जा बिहारी छ भनेर, हामी आउँदाखेरि हजुर भन्ने उसले तिमी भनेर डोजर लगाइदिन्छु, खुर्कर यहाँबाट निस्केर जा भन्छ। हाम्रो भनाइ त्यही हो, उसँग हामी त्यो अतिकत हो। हम लोग तो काम करने वाला था, काम करता है, मतलब कि कमाता है खाता है, यही तो है हम लोग का। क्या कबाडी व्यवसायलाई बालमसाले हटाएको किन हो? त्यो पैसाको लागि मात्रै के ठेकदारहरूले ठेका लगाउँछ, आफू पैसा सबै खल्तीमा हाल्छ। तर बालमसाले राम्रो काम भनेको राम्रो काम त गर्न गरेको छ, तर सबै राम्रो गरेको छैन नि, कुनै नराम्रो पनि गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको आक्रमणका कारण प्यालेस्टाइनको गाजा पट्टीका 6 लाख भन्दा धेरै बालबालिका शिक्षाबाट वञ्चित भएका छन्।
संयुक्त राष्ट्र संघीय राहत तथा निर्माण एजेन्सी फर प्यालेस्टाइन रिफ्युजिज इन द एयर इस्टले गाजा पट्टीमा 6,25,000 जना बालबालिका शिक्षाबाट वञ्चित भएको जनाएको छ। प्यालेस्टाइन इजरायल द्वन्द्वले विद्यालय ध्वस्त हुनु, शिक्षक र विद्यार्थी मारिनु तथा लाखौं नागरिक शरणार्थी बनेका कारण बालबालिकाले पढ्न नपाएको चिनिया समाचार संस्था सिन्ह्वाले जनाएको छ। युद्धले गाजाका हजारौं बालबालिकाको बाल्यकाल लुटिएको र बाँचेकाहरू पनि गहिरो आघातमा परेको खबरमा उल्लेख छ। उनीहरूले शिक्षा वा खेल बिना नै सम्पूर्ण शैक्षिक वर्ष गुमाएका छन्। इजरायलले गाजामा गरेको आक्रमणमा सबैभन्दा धेरै बालबालिका नै पीडित बनेका छन्। गत अक्टोबर 7 पछि इजरायलले गाजामा गरेको आक्रमणमा परि हालसम्म 37,356 जनाको मृत्यु भइसकेको छ भने 85,000 भन्दा धेरै घाइते भएका छन्। मृतक र घाइते मध्ये धेरै बालबालिका र महिला रहेका छन्। अब खेल समाचार। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच आइतबार अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीहरूलाई 2,97,10,000 रकम बराबरको पुरस्कार प्रदान गरिएको हो। अन्तर्राष्ट्रिय स्तरको घरेलु संरचनाको विकासमा सरकारले अझै ध्यान दिन आवश्यक रहेकोमा सरकारवालाहरूले जोड दिएका छन्। एक रिपोर्ट। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच आइतबार अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीहरूलाई 2,97,10,000 रकम बराबरको पुरस्कार प्रदान गरिएको हो। 19औं एसियाली खेलकुदमा रजत विजेता एरिका गुरुङ, काँस्य विजेता राष्ट्रिय महिला कबड्डी टीम, चौथो एसियाली पारा खेलकुदमा काँस्य विजेता पलेसा गोवर्धन र आईसीसी मेन्स T20 वर्ल्ड कप फाइनल एसियामा रजत विजेता राष्ट्रिय क्रिकेट टीमलाई 2,97,10,000 रकम बराबरको सम्मान पुरस्कार प्रदान गरियो। कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मन्त्रालयमा व्यथितिको चाङ रहेको र आफूहरूले नियमित काम गर्न थालेको बताए। मन्त्री श्रेष्ठले खेलाडी, खेलप्रेमी, प्रशंसकहरूबाट सिकेको सुसंस्कृत कुराहरू राजनीतिमा समावेश गर्ने प्रतिबद्धता जनाए। कसको के काम हो, स्ट्रक्चरल फङ्सनलिजम भन्ने काम त गर्नु पर्यो। मैले जतिसुकै चाहे पनि एरिकाले जस्तो म हान्नै सक्दिनँ, किनभने हान्ने काम मैले भने खेल्ने काम त एरिका हो, तर उसले राम्रोसँग खेल्ने चिजको सुनिश्चितता चाहिँ म गर्न सक्छु। त्यसको उदाहरण यही हो। सबैको काम, कसको काम के हो भन्ने कुरा सबैले बुझिदिनु पर्यो क्या होइन। हो व्यथितिहरू पहिलादेखि छ। हामीले तारन्तार योपालि एटलिस्ट अहिले हाम्रो मन्त्रालयको सबभन्दा ठुलो काम त के भएको छ थाहा छ? मन्त्रालयमा नियमित काम हुन थालेको छ। पहिला त्यति पनि हुँदैन रहेछ क्या। हाम्रो सचिव साहबले हरेक हप्ता कार्य विवरण चाहिँ तपाईँको सामाजिक सञ्जालमा प्रकाशित गर्न थाल्नुभएको छ। यो पनि त उपलब्धि हो। सानो सानो उपलब्धि जोडेका छौँ हामीले। म हाम्रै पार्टीको साथीहरूलाई, मानिसहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। म पछाडि मेरो सहमहामन्त्री पनि देखिरहेको छु। जुन खालको हाम्रो नियमित हप्ताको बैठकहरूले गरेको मार्गदर्शन र आजकै कार्यक्रम पनि यसरी गर्नुपर्छ भनेर तपाईँहरूको भूमिकालाई पनि म सम्मान व्यक्त गर्छु। किन? यो सबैको कलेक्टिभ एफर्ट हो नि त। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले क्रिकेटमा भविष्य सुरक्षित छ भन्ने कुरा प्रमाणित भएको बताउँदै नेपाल विश्वकप खेल्न 10 वर्ष कुर्नुपर्ने अवस्थाको अन्त्य हुनेमा आशावादी रहेको भनाइ राखे। 10 वर्षको ग्याप कम गर्न अहिलेदेखि नै घरेलु संरचनाको विकासमा लाग्नुपर्नेमा उनले जोड दिए। नेपाल क्रिकेट संघको तर्फबाट नेपाली क्रिकेटलाई अझ व्यवस्थित गर्नको लागि के कस्तो कुराहरू गर्नुपर्ने छ, त्यसमा राष्ट्रिय खेल परिषद, युवा तथा खेलकुद मन्त्रालयदेखि लिएर नेपाल सरकारको प्रमुख भूमिका हुनेछ। नेपाल विश्वकप खेल्नको लागि 10 वर्ष पुग्नु पर्यो। हामी आशा गर्नेछौँ र टिममा भरोसा पनि छ कि नेपाल फेरि विश्वकप खेल्नको लागि, फेरि एसिया कप खेल्नको लागि 10 वर्ष पुग्नु नपरोस्। त्यो 10 वर्षको ग्याप कम गर्नको लागि अहिलेदेखि नै हामी घरेलु क्रिकेटको संरचना जुन एकदम महत्त्वपूर्ण पक्ष हो, कुनै पनि खेल विकास गर्नको लागि त्यो पक्षलाई कसरी बलियो बनाउनुपर्छ भनेर हामी अघि बढ्नुपर्छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले पुरस्कार राशि प्राप्त हुनुले खेलाडीहरूमा ठूलो हौसला मिल्ने बताए। काम गर्ने हुटहुटी एउटा नेतृत्वले राख्यो भने सकिन्छ भन्ने कुरा मन्त्री श्रेष्ठबाट पूरा भएको उनले जिकिर समेत गरे। चाह्यो भने एउटा नेतृत्वले चाहना राख्यो भने, काम गर्ने हुटहुटी राख्यो भने त्यो सक्दो रहेछ भन्ने कुराको प्रमाणित गरिदिनु।
र आज हामी लामो समयदेखि यो अर्कै आर्थिक वर्ष पुग्नु पर्ला कि भन्ने जस्तो भइराखेको स्थितिमा होइन यो यही आर्थिक वर्षमा सम्भव छ भन्ने कुरा तपाईँले प्रमाणित गरिदिनु भयो। हामी निकै खुसी छु र यसको साथमा सचिवज्यू सहसचिवज्यूहरू सम्पूर्ण मन्त्रालयको होल टिमले टिमवर्कबाट यो कामलाई सम्पन्न गरेको यहाँहरू सबैप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। किनभने परिषदले कार्यकारी समितिको बैठकले निर्णय गर्ने र फाइल पठाउने मात्र काम हो, अरू बाँकी काम भनेको मूल रूपमा मन्त्रालयको हुन्छ र मन्त्रालयको नेतृत्व अहिले जसरी निकै एक्टिभली सशक्त रूपमा मूल कामहरूमा जोड दिएर लाग्नु भएको छ, यसले आज सम्भव भएको हो। सरकारले खेलाडीलाई नगद पुरस्कार प्रदान गर्नु सराहनीय हो। यद्यपि नेपालको खेल क्षेत्रमा दशकौंदेखि रहेको व्यथितिको चाङ भने अझै हट्न सकेको छैन। व्यक्तिगत स्वार्थ, राजनीतिक हस्तक्षेप, अन्तर्राष्ट्रिय पूर्वाधारको कमी, प्रशिक्षणको अभाव, खेलाडीको अनिश्चित भविष्यले नेपालको खेल क्षेत्र सधैँ ओझेलमा परेको छ। 7 स्टार फर्केका लागि खेलकुद ब्युरोको रिपोर्ट। यससँगै हामी स्टार न्यूजको अन्त्यतिर आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः पटक। सरकार विस्तारका लागि राष्ट्रपतिको प्रतीक्षामा प्रधानमन्त्री दाहाल। असारको दोस्रो साता मन्त्री परिषद हेरफेर हुने। आगामी आर्थिक वर्षको बजेटमाथि संसदमा छलफल जारी। मन्दी उन्मुख अर्थतन्त्रलाई सुधार गर्न नसक्ने सांसदको दावी। मेलम्ची खानेपानीमा अवरोध नपुर्याउने स्थानीय तहको प्रतिक्रिया, तर बजेट विनियोजन नगरेको प्रति भने आपत्ति। इजरायलको आक्रमणका कारण गाजापट्टीका बालबालिका बिचल्लीमा, 6 लाखभन्दा धेरै बालबालिका शिक्षाबाट वञ्चित। र अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त खेलाडीलाई सरकारको सम्मान, करिब 3 करोडको पुरस्कार। हवस् त स्टार न्यूज अहिलेलाई यति नै। 7 स्टार 4K टेलिभिजन तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।